इन्टरनेट नेटवर्किङ र टेलिकम्युनिकेसन इन्डस्ट्रीमा म्याक्सिमम प्रयोग हुँदै आएको र माग भएको टपिक यानी कि कुनै पनि इथरनेट UTP CAT6 या CAT5 यी स्ट्यान्डर्डको केबलहरुमा हामीले RJ कनेक्टर कसरी फिक्स गर्न सकिन्छ, RJ कनेक्टर कसरी लगाउन सकिन्छ भन्ने भिडियोमा म हजुरहरुलाई डेमोन्स्ट्रेसन गर्न गइरहेको छु। यदि हजुरहरुलाई मेरो भिडियो मन पर्छ भने भिडियोमा जोडिराख्नु होला र मलाई लाइक कमेन्ट अनि सब्स्क्राइब गरेर साथ सपोर्ट दिन नभुल्नु होला। सो मैले RJ कनेक्टर कुनै पनि इथरनेट CAT6 या CAT5 स्ट्यान्डर्डको केबलमा लगाउनको लागि हजुरहरुले फर्स्टमा गुगल गर्नुभयो भने या सोशल मिडिया अथवा अरु कुनै खोज गर्नुभयो भने हजुरहरुले दुईवटा स्ट्यान्डर्ड पाउनुहुन्छ जुन चाहिँ अलरेडी हजुरहरुको ग्लोबल स्ट्यान्डर्ड या वर्ल्ड वाइड एक्सेप्टेड स्ट्यान्डर्ड भनेको 568 बी हो। यदि हजुरहरुले 568 ए क्याटेगोरीको क्रिम्पिङ गर्दै हुनुहुन्छ भने पनि हजुरहरुको डाटा ट्रान्सफर रेटमा केही भिन्नता हजुरहरुले पाउनुहुन्न। बट अहिले हाम्रो कन्टेक्स्टमा वर्ल्ड वाइड एक्सेप्टेड र अल द नेटवर्किङ डिभाइसेस एक्रॉस द वर्ल्डले एक्सेप्ट गर्ने स्ट्यान्डर्डमा हजुरहरु जान चाहनुहुन्छ भने त्यस्तो केसमा हजुरहरुले एस 568 बी क्याटेगोरीको RJ45 क्रिम्पिङ स्ट्यान्डर्ड हजुरहरुले फलो गर्नुपर्ने हुन्छ। सो त्यसको लागि मैले हजुरहरुलाई RJ45 क्रिम्पिङ अथवा कनेक्टर हामीले इथरनेट केबलमा हामीले कसरी लगाउने भन्ने भिडियोमा म डेमोन्स्ट्रेसन गर्न अगाडि हजुरहरुलाई त्यस प्रोसेसको लागि चाहिने सम्पूर्ण टुल्सहरुको बारेमा एउटा विस्तृत जानकारी पनि शेयर गर्न गइरहेको छु। सो अब हामी लागौं टुल्स तर्फ। सो यहाँनिर मैले हजुरहरुलाई UTP केबल UTP CAT6 केबलमा क्ल्याम्पिङ गर्नको लागि क्रिम्पिङ गर्नको लागि युज हुने सम्पूर्ण टुल्सहरु मैले यहाँनिर राखिसकेको छु। मैले हजुरहरुलाई टुल्सहरुको एक-एकवटा युज र अनि त्यसको नामहरु मैले यहाँनिर भिडियोमा पनि राख्ने छु र हजुरहरुलाई मैले यसको बारेमा जानकारी पनि दिन गइरहेको छु। सो यहाँनिर हजुरहरु हेर्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हजुरहरुको इथरनेट क्रिम्पिङ ब्लेड हो। यो ब्लेडको सहयोगले हजुरहरुले केबललाई रोलिङ गरेर हजुरहरुले उसको प्रोपर साइजमा कट गरेर सिल्ड गर्न सक्नुहुन्छ। सो यसको पनि हजुरहरुले नेटवर्किङ इन्डस्ट्रीमा UTP केबल सिल्डिङ गर्नको लागि अनसिल्डिङ गर्नको लागि हजुरहरुले म्याक्सिमम युज गर्न सक्नुहुन्छ। सो यहाँनिर हजुरहरु देख्न सक्नुहुन्छ साइड कटर। यो साइड कटरको हेल्पले हजुरहरुले UTP केबलको आउटर कभर, आउटर लेयर कभर र त्यसभित्र रहने रोपलाई सजिलैसँग हजुरहरुले काटेर हजुरहरुको UTP केबलिङ प्रोसेसलाई स्मुथ गराउन सक्नुहुन्छ। सो त्यसपछि हजुरहरु यहाँनिर देख्न सक्नुहुन्छ RJ45 कनेक्टर्स। यो RJ45 कनेक्टर लाई हजुरहरुले इथरनेट केबलमा लगाउन जान्दै हुनुहुन्छ भने हजुरहरु यहाँनिर देख्न सक्नुहुन्छ RJ कनेक्टर पनि मैले यहाँनिर भिडियोमा लिइसकेको छु। सो त्यसपछि हजुरहरुलाई चाहिने अर्को टुल हजुरहरु हेर्न सक्नुहुन्छ, यहाँनिर छ। हजुरहरुले देख्नुभयो होला, यसलाई भन्छ इथरनेट कभर। इथरनेट RJ कनेक्टर कभर पनि भन्छ, इथरनेट कभर या RJ कनेक्टर कभर भनेर यहाँ यसलाई चाहिँ हामी चिन्छौं। सो यो कभर चाहिँ हामीले RJ कनेक्टर भन्दा माथिबाट आउटर कभरको रूपमा हामीले यसलाई युज गर्छौं। सो यसले गर्दाखेरि हजुरहरुको प्याच केबल होस् या लङ केबल होस् अलिकति डेकोरेटिभ र एट्र्याक्टिभ देखिन जान्छ। सो त्यसपछि हजुरहरुले यहाँनिर देख्न सक्नुहुन्छ यसको चाहिँ हजुरहरुलाई नाम पहिले नै याद छ होला, यसलाई हामीले क्रिम्पिङ टुल भनेर बुझ्छौं। सो यो क्रिम्पिङ टुललाई हामीले नेपाली भाषामा या हामीले क्ल्याम्पर भनेर पनि इथरनेट क्ल्याम्पर भनेर पनि हामीले चिन्ने गर्छौं। सो यो टुलको हेल्पले हामीहरुले इथरनेट केबलमा हामीले RJ कनेक्टरहरुलाई हामी फिक्स गर्ने काम गर्छौं। सो हामी यो फिक्स गरेर अनि इथरनेट केबलमा RJ कनेक्टर लगाएर हजुरहरुलाई देखाउन गइरहेको छौं। सो यसको युजेज म हजुरहरुलाई बताइसकेको छु। सो यहाँनिर हजुरहरु हेर्न सक्नुहुन्छ, यो मैले सानो एउटा केबलको टुक्रा लिएको छु। सो यही केबलको टुक्रामा मैले हजुरहरुलाई RJ कनेक्टर फिक्स गरेर लगाएर हजुरहरुलाई देखाउन गइरहेको छु। यसरी नै हजुरहरुले सर्ट केबल, लङ केबल, अन्य केबलहरुमा UTP CAT6 या CAT5 यी स्ट्यान्डर्डको केबलहरुमा हजुरहरुले सजिलैसँग RJ45 कनेक्टर लगाएर हजुरहरुको सर्ट केबल रेडी गर्न सक्नुहुन्छ। सो मैले यो केबलमा हजुरहरुलाई RJ कनेक्टर
फिक्स गरेर हजुरहरूलाई देखाउन गइरहेको छु। सो त्यसको लागि यहाँनिर हजुरहरूले भिडियोमा देखाए जस्तै सम्पूर्ण इन्स्ट्रक्सन्सहरूलाई स्ट्रिक्टली फलो गर्नुभयो भने हजुरहरूले यसै भिडियो मार्फत नै हजुरहरूले पनि कुनै केबलहरूमा हजुरहरूले सजिलैसँग क्ल्याम्पिङ गर्न सक्नुहुन्छ, क्रिम्पिङ गर्न सक्नुहुन्छ र सर्ट केबल र लङ केबल हजुरहरूले घरमै सजिलैसँग रेडी गर्न सक्नुहुन्छ। सो त्यसपछि अब मैले यहाँनिर हजुरहरूलाई देखाउन गइरहेको छु। सो मैले यहाँनिर केबल चाहिँ लिइसकेको छु, जुन केबलमा मैले RJ45 कनेक्टर लगाउन गइरहेको छु। सो सबैभन्दा पहिले हजुरहरूले केबलमा RJ कनेक्टर लगाउनुभन्दा पहिला हजुरहरूले हामीले जुन स्ट्यान्डर्ड 568B स्ट्यान्डर्डको नेटवर्किङ स्ट्यान्डर्ड हामीले क्रिम्पिङ स्ट्यान्डर्ड हामीले फलो गर्न गइरहेछौँ भने मैले स्क्रिनमा देखाए जस्तै हजुरहरूले यो स्ट्यान्डर्डमा हजुरहरूको केबलको कलर कोड प्याटर्नलाई हजुरहरूले मिलाउनु पर्ने हुन्छ। सो यहाँनिर चाहिँ इथरनेटको केबलभित्र युटिपी केबलभित्र हजुरहरूले 4 पियर केबल हजुरहरूले देख्नुहुन्छ। 4 पियर केबललाई हजुरहरूले सिल्डेड भएको हुन्छ। सो 4 पियर केबललाई हजुरहरूले अनसिल्ड गरेर सबैलाई आफ्नो कलर प्याटर्नमा 568B प्याटर्नमा हजुरहरूले राख्नुपर्ने हुन्छ। सो हजुरहरूले सबैभन्दा पहिले हजुरहरूले यसरी केबललाई लिनुपर्ने हुन्छ। हजुरहरूले आरजे कनेक्टर कभर यसरी लिइसकेपछि हजुरहरूले यसरी यहाँनिर युटिपी केबलमा यसरी कनेक्टरलाई यसरी युटिपी केबलमा हजुरहरूले राख्नुपर्ने हुन्छ। सो हजुरहरूले यसरी अलिकति ब्याक स्पेसमा यो कभरलाई तानेर हजुरहरूले फेरि हजुरहरूले क्ल्याम्पिङ गर्नुपर्ने अथवा हजुरहरूले आरजे क्रिम्पिङ गर्नुपर्ने इन्डलाई यसरी हजुरहरूले लिनुपर्ने हुन्छ। सो त्यसपछि हजुरहरूलाई यो टुल्सको यो क्रिम्पिङ ब्लेडको युज हुने गर्दछ। सो यो क्रिम्पिङ ब्लेडले हजुरहरूको क्रिम्पिङ गर्नुपर्ने युटिपी केबलको कुनै पोर्सनलाई हजुरहरूको सिल्ड गरेर अनि राउन्ड सेपमा सिल्ड गरेर यसबाट हामीले यसलाई टियर गर्न सकिन्छ। सो यसको लागि मैले यहाँनिर हजुरहरू देख्न सक्नुहुन्छ यसरी यो टुल्सको प्रेस गरेर यहाँनिर स्पेस बनेको छ। यो स्पेसमा हामीले युटिपी केबललाई यसरी राख्न गइरहेको छौँ। सो यसरी हजुरहरू देख्न सक्नुहुन्छ मैले युटिपी केबललाई यसरी राखिसकेको छु। राखेर यसरी हजुरहरू देख्न सक्नुहुन्छ राउन्ड सेपमा मैले यसरी रेगुलर केबललाई क्रिम्प गरिरहेको छु। सो त्यसपछि हजुरहरू देख्न सक्नुहुन्छ मैले केबललाई यहाँनिर यो ब्लेडलाई यसरी राख्न गइरहेको छु। सो यहाँनिर जुन ठाउँमा मैले राउन्ड सेपमा यसलाई प्रेस गरेको थिएँ सो त्यही ठाउँबाट मैले यसरी सिम्पली केबललाई यसरी ब्रेक गरेर यसरी कभर मैले निकाल्न सक्छु। सो मैले यसरी निकालेको कभर त्यहाँ राखिरहेको छु। हजुरहरू देख्न सक्नुहुन्छ मैले ब्लेडको युजेस पछि यहाँनिर 4 वटा पियरको केबल यहाँनिर आइसकेको छ। हजुरहरूलाई थाहा नै छ युटिपी केबल चाहिँ 4 पियर स्ट्यान्डर्डको केबल हो। सो यसरी 4 वटा पियरमा हजुरहरूको केबल यसरी बाहिर आइसकेको छ। सो हजुरहरूले क्ल्याम्पिङ गर्नको लागि हजुरहरूको क्ल्याम्पिङ स्ट्यान्डर्डलाई बेटरमेन्ट गर्नको लागि हजुरहरूले यसरी 4 केबललाई यसरी हजुरहरूले कुनै एउटा इन्डमा यसरी कलेक्ट गर्नुपर्ने हुन्छ। फर्स्टमा यसरी हजुरहरूले कुनै एउटा इन्डमा 4 पियर केबललाई कभर गरिसकेपछि हजुरहरूले सिम्पली यसको भित्रको यो इनर लेयरलाई यसरी हल्का हजुरहरूले अगाडि सार्नुपर्ने हुन्छ। सो त्यसपछि हजुरहरूले यसरी सजिलैसँग कटरहरूको हेल्पले हजुरले यसरी हजुरहरूले कटरको हेल्पले हजुरहरूले सो इनर पार्टलाई यसरी फाल्न सक्नुहुन्छ। सो त्यसपछि हजुरहरूले सिम्पली यसरी केबलहरूलाई उसको पोजिसनमा राखेर हजुरहरूले फर्स्टमा यसलाई सिल्डेडबाट ट्विस्टेडबाट अनट्विस्टेड हजुरहरूले गर्नुपर्ने हुन्छ। सो यसरी हजुरहरू देख्न सक्नुहुन्छ मैले एभ्री केबललाई ट्विस्टेड फर्मबाट अनट्विस्टेड फर्ममा यसरी राखेर स्ट्रेन्थेन सिधा गरिरहेको छु। सो यसरी हजुरहरू देख्न सक्नुहुन्छ मैले सबै केबललाई 4 वटै पियरको केबललाई मैले यसरी ट्विस्टेडबाट हटाएर अनट्विस्टेड स्ट्रेट फर्ममा मैले राख्न गइरहेको छु। सो हजुरहरू देख्न सक्नुहुन्छ मैले यसरी स्ट्रेट फर्ममा राख्न गइरहेको छु। सो यसरी हजुरहरूको देख्न सक्नुहुन्छ मैले केबललाई सिधा गरिसकेको छु। केबलको यो सम्पूर्ण पियरहरूलाई मैले यसरी सिधा गरिसकेको छु। सो अब यसरी सिधा भइसकेको केबलको पियरलाई हजुरहरूले 568B यानी कि हाम्रो इथरनेट क्राम्पिङ स्ट्यान्डर्डको कलर प्याटर्न अनुसार हजुरहरूले एक एकवटा गरेर केबललाई मिलाउनु पर्ने हुन्छ। सो त्यसको लागि हजुरहरूलाई मैले
यहाँनिर डिस्प्लेमा स्क्रिनमा देखाए जस्तै कलर कोड अनुसार हजुरहरूले फेरि पनि यो कलरको प्याटर्न चाहिँ हजुरहरूले युटिपी केबल क्रिम्पिङ गर्नको लागि चाहिँ हजुरहरूले मिलाउनु पर्ने हुन्छ। सो यहाँ स्क्रिनमा देखाए जस्तै फर्स्टमा हजुरहरूले ओरेन्ज व्हाइट भन्ने चाहिँ पियर लिनु स्टेट गर्नु पर्यो। सो त्यसपछि ओरेन्ज व्हाइट पछि हजुरहरू देख्न सक्नुहुन्छ यहाँनिर ओरेन्ज व्हाइट ओरेन्ज। सो ओरेन्ज व्हाइट ओरेन्ज मैले यसरी दुईवटा लिइसकेको छु। त्यसपछि हजुरहरू देख्न सक्नुहुन्छ ओरेन्ज व्हाइट ओरेन्ज ग्रीन व्हाइट ब्लू ओरेन्ज व्हाइट ओरेन्ज ग्रीन व्हाइट ब्लू मैले लिइसकेको छु। त्यसपछि ओरेन्ज व्हाइट ओरेन्ज ग्रीन व्हाइट ब्लू ब्लू व्हाइट ग्रीन ब्लू व्हाइट ग्रीन अनि ग्रीन ब्लू व्हाइट ग्रीन पछि ब्राउन व्हाइट यहाँनिर चाहिँ फेरि ब्राउन गरेर मैले यसरी हजुरहरू देख्न सक्नुहुन्छ मैले केबललाई एउटा कलर प्याटर्नमा राखेर यसरी स्टेट गरिसकेको छु। हजुरहरू देख्न सक्नुहुन्छ मैले कलर प्याटर्नमा राखेर स्ट्यान्डर्डमा राखेर अनि मैले यसरी स्टेट गरिसकेको छु। सो अब यो मिलाइसकेपछि हजुरहरूले आरजे कनेक्टर फिक्स गर्नको लागि लगाउनको लागि कति लेन्थ चाहिँ यसको छोडेर यसलाई काट्ने भन्ने कुरा पनि हजुरहरूले कन्फ्युज हुन सक्नुहुन्छ। सो हजुरहरूलाई मैले के रिकमेन्ड गर्छु भने हजुरहरूले यसरी आरजे कनेक्टर इथरनेट केबलमा लगाउँदाखेरि हजुरहरूको 0.5 इन्च जति हजुरहरूले कनेक्टरलाई स्पेस दिएर मात्र हजुरहरूले केबललाई काट्नुपर्ने हुन्छ। सो मैले यहाँनिर चाहिँ यसरी मिलिसकेको स्ट्यान्डर्डमा ओरेन्ज व्हाइट ओरेन्ज ग्रीन व्हाइट ब्लू ब्लू व्हाइट ग्रीन ब्राउन व्हाइट ब्राउन यो स्ट्यान्डर्ड मिलिसकेको छ। सो म यसमा यसरी हजुरहरू देख्न सक्नुहुन्छ क्ल्याम्पर टुललाई युज गरेर यहाँनिर काट्न गइरहेको छु। सो यसरी हजुरहरू देख्न सक्नुहुन्छ मैले क्ल्याम्पर टुलको हेल्पले केबल चाहिँ काटिसकेको छु। सो काटिसकेको केबललाई यहाँनिर मैले यसरी राखेको छु। सो अनि एउटा कनेक्टर यहाँनिर मैले यसरी लिइरहेको छु। सो कनेक्टरको युजेज अनि कनेक्टरको क्वालिटीहरू पनि भेन्डर अनुसारको क्वालिटी अनुसारको चाहिँ फरक पर्न जान्छ। सो त्यसै हजुरहरूले प्योर कपरको यो आरजी कनेक्टर युज गर्नुहुन्छ भने हजुरहरूलाई बढी डाटा ट्रान्सफर र रिलायबिलिटी चाहिँ हुन जान्छ। सो मैले यसरी कुनै एउटा आरजी कनेक्टर लिएर यसरी यसलाई अपोजिट साइडबाट यसरी राखेर हजुरहरू देख्न सक्नुहुन्छ जुन कलर प्याटर्नमा मैले केबललाई लिएको छु त्यसरी नै मैले यसरी सिधा हजुरहरू देख्न सक्नुहुन्छ एउटा स्ट्यान्डर्डमा राखेर यसरी सिम्पली मैले केबललाई यहाँनिर प्रेस गरेको छु। प्रेस गरेर हजुरहरू देख्न सक्नुहुन्छ यहाँनिर यो टपमा हजुरहरू देख्न सक्नुहुन्छ RJ45 को सम्पूर्ण पिनहरुसम्म चाहिँ टप इन्डसम्म चाहिँ हजुरले कनेक्टरमा राखेको सम्पूर्ण केबल्सहरु चाहिँ यो टप इन्डमा हजुरहरूको पिन हुन्छ। यो पिनसम्म चाहिँ सबै केबलहरु रेगुलरली एकदम रेगुलर फर्ममा हजुरहरूको पुग्नु पर्ने हुन्छ। यदि हजुरहरूको केबलहरु कुनै तल या माथि भइदियो भने त्यस्तो केसमा हजुरहरूको इथरनेट लिंक अप आउँदैन, यानी कि हजुरहरूको UTP क्ल्याम्पिङ प्रोपरली नहुन सक्छ। सो हजुरहरूले यसरी हजुरहरूको अप्पर स्ट्यान्डर्ड यहाँनिर टपमा चाहिँ सम्पूर्ण पिनहरुको टपमा इक्वली सबै केबलहरु पुग्यो पुगेन भनेर हजुरहरूले भेरिफाई गर्नुपर्ने हुन्छ। पहिला हजुरहरूले कलर प्याटर्न र त्यसपछि यसरी केबलहरुको टपमा चाहिँ पुग्यो कि पुगेन भनेर यसरी हजुरहरू हेर्नुपर्ने हुन्छ। त्यसपछि हजुरहरूले सिम्पली केबललाई यसरी प्रेस गर्न सक्नुहुन्छ। सो यसरी प्रेस गरिसकेपछि हजुरहरू देख्न सक्नुहुन्छ सम्पूर्ण केबलहरु यहाँनिर मैले देखाउन सक्छु हजुरहरूलाई। यहाँनिर हजुरहरू हेर्नुहुन्छ सबै केबलहरु चाहिँ आफ्नो पिनमा रेगुलरली लागिसकेको छ, सेट भइसकेको छ। सो अब हामी यसलाई चाहिँ क्ल्याम्परको हेल्पले क्रिम्पिङ टुलको हेल्पले हामीले यसलाई क्ल्याम्प गर्न सक्छौं। सो मैले यसलाई अब रेडी भइसकेको छ। सो यसरी हजुरहरू देख्न सक्नुहुन्छ मैले क्ल्याम्पर लिइसकेको छु। सो त्यसपछि क्ल्याम्पर लिएर मैले यहाँनिर यो बीचको RJ45 को स्पेस जहाँनिर छ यो स्पेसमा मैले क्ल्याम्पिङ गर्नको लागि यसलाई लिन गइरहेको छु। सो यसरी क्ल्याम्परमा मैले हजुरहरू देख्न सक्नुहुन्छ यसरी केबललाई राखिसकेको छु। त्यसपछि हजुरहरूको सिम्पली यसरी मैले राखेर प्रेस गर्न गइरहेको छु। यसरी प्रेस गरिसकेपछि क्ल्याम्परले केबललाई क्र्याम्प गरिसकेको हुन्छ। सो यसपछि हजुरहरू हेर्न सक्नुहुन्छ इथरनेट केबल चाहिँ इथरनेट RJ कनेक्टर हामीले UTP केबलमा हामीले सक्सेसफुली यसमा लगाइसकेको छौं। सो यहाँनिर हजुरहरू देख्न सक्नुहुन्छ इच एन्ड एभ्री पिनहरु हजुरहरूको
इथरनेट कनेक्टरको पिनमा एभ्री कोर्सहरू माथिसम्म चाहिँ इजिली देखिएको छ, यानि कि करेक्टली फिक्स भइसकेको छ। सो यसरी हजुरहरूको युटिपी केबल चाहिँ केबलमा आरजे कनेक्टरहरू यसरी हजुरहरूले लगाउन सकिसक्नु भएको छ। त्यसपछि हजुरहरूले लास्टमा हजुरहरूले युज गर्न लागिरहेको इथरनेट केबलमा युज भएको आरजे कनेक्टर कभर, यो कभरलाई हामीहरूले यसरी सिम्पली माथि लगेर उसको साइज अनुसार चाहिँ हामीले यसरी राख्न सक्छौँ। सो यहाँनिर हजुर देख्न सक्नुहुन्छ मैले कनेक्टरमा यसको कभरलाई पनि फिक्स गरिसकेको छु। सो यसरी हजुरहरूले आरजे कनेक्टर कभरलाई पनि हजुरहरूको आरजे कनेक्टर युटिपी केबलमा सक्सेसफुल्ली सेट भइसकेपछि हजुरहरूले यसरी कनेक्टर माथि पछिबाट हजुरहरूले कनेक्टरको कभर यसरी फिक्स गर्न सक्नुहुन्छ। सो यसै गरेर हजुरहरूले यो एउटा इनको कुरा भयो भने हजुरहरूले सिमिलर प्याटर्न अनुसार यो अर्को इनमा पनि हजुरहरूले क्ल्याम्पिङ गर्नुपर्ने हुन्छ, सो द्याट हजुरहरूको कलर प्याटर्न अथवा इथरनेट स्ट्यान्डर्डको प्याटर्न चाहिँ म्याच गर्छ भने मात्र हजुरहरूको डाटा एउटा इनबाट अर्को इनमा ट्राभल हुन सक्छ, यानि कि लिङ्क अप आउँछ। यदि हजुरहरूले यो इनमा एउटा प्याटर्न र अर्को इनमा अर्को प्याटर्न गर्नुहुन्छ भने पक्कै पनि हजुरहरूको यो क्र्याम्पिङ चाहिँ सक्सेसफुल्ली सेट हुँदैन। सो हजुरहरूले यसै गरेर मैले भिडियोमा इन्स्ट्रक्सनमा बताए जस्तै हजुरहरूले स्टेप्स प्रयोग गरेर हजुरहरूले कुनै पनि इथरनेट केबललाई हजुरहरूले आरजी कनेक्टर लगाएर हजुरहरूको सर्ट केबल र लङ केबल र अन्य केबलहरू हजुरहरूको रिक्वायरमेन्ट अनुसार हजुरहरूले घरमै मजाले बनाउन सक्नुहुन्छ। थ्याङ्क्स फर वाचिङ, थ्याङ्क्स फर सपोर्टिङ।